आइतबार कोरोना महामारीमा हाम्रो संयमता समयमै कुष्ठरोग व्यवस्थापनमा सक्रियता भन्ने नारासहित 68 औं विश्व कुष्ठरोग दिवस मनाइयो। कुष्ठरोग विरुद्धको दिवस मनाइरहँदा सरकारले रोग निवारणमा लिएको लक्ष्य भने पूरा हुन सकेको छैन। मुलुकमा 2066 माघ 10 गते कुष्ठरोगीको संख्या प्रति 10,000 मा एकजना भन्दा तल झार्ने गरी निवारणको घोषणा गरिएको थियो, तर यो लक्ष्य रूपन्देहीले भने भेट्टाउन सकेको छैन। जिल्लामा सरकारी लक्ष्य भन्दा 0.19% रोगीको संख्या बढी छ। जिल्लामा अहिले 141 जना कुष्ठरोगी विभिन्न अस्पतालमा उपचारत छन्। चालू आर्थिक वर्षमा थप 46 कुष्ठरोगी थपिएका छन्। थपिएका बिरामी मध्ये सबैभन्दा बढी बुटवल उपमहानगरपालिकाका रहेका छन्। बुटवलमा बढी छ, अर्को तिलोत्तमामा हेर्नु भयो भने यता एउटा अहिले संख्या नम्बरको आधारमा अरु चाहिँ सोधेर थपौं। सिद्धार्थ नगरपालिका हामी अब सबै धेरै जसो सिद्धार्थ नगरपालिकामा बढी क्रियाशील छौँ होइन? त्यसभएर सिद्धार्थ नगरपालिका हेर्नुभयो त, सिद्धार्थ नगरपालिकामा त्यही गर्नु पर्यो। यहाँ भीम अस्पतालमा लेप्रोसीको फोकल पर्सेन्ट तपाईँलाई केही क्वारीहरू भयो भने है त्यो छ। तथ्याङ्क अनुसार चालू आर्थिक वर्षमा बुटवलमा 10, तिलोत्तमामा 5, देवदहमा 6, रोहिणीमा 5, सिद्धार्थनगरमा 4, मायादेवीमा 2, कञ्चनमा 3, ओम सतियामा 2, सम्मरीमाईमा 2, लुम्बिनी सांस्कृतिकमा 2, सिरिया र कोटहिमाई गाउँपालिकामा 1-1 कुष्ठरोगका बिरामी फेला परेका छन्। सरकारले सबै जिल्लामा कुष्ठरोगको प्रकोप दर प्रति 10,000 संख्यामा एकभन्दा तल झार्ने लक्ष्य लिए पनि तराईका जिल्लामा भने बिरामी बढिरहेका छन्। सरकारले कुष्ठरोगीको निशुल्क उपचार गर्दै आए पनि बिरामीहरू रोगबारे खुल्न नचाहेका कारण निवारणमा समस्या भएको स्वास्थ्य कार्यालयले जनाएको छ। 95% कुरा अघि आइसक्यो, अनि त्यहाँ चाहिँ इम्युन सिस्टम चाहिँ अलिकति हुने भन्ने आएको पाटो हो, तर जचाउने पनि गएन। हामी कहाँ राज्यले त्यत्रो यातायातसम्म खर्च थियो दिएको छ नि होइन, त्यतिसम्म दिएको छ, पुरै नि शुल्क छ। 6 महिनादेखि 12 महिना खानु भनेको छ, त्यसको 2 क्याटेगोरीमा अघि एमबी पिबी पिबी र बिएमबीको कुराहरू छ, त्यो 6 महिना र त 12 महिनाको कुराहरू आए। त्यसरी यो यसरी गरेकोहरूलाई साथीहरूबाट अलिकति कुष्ठरोग लागेकाको शरीरको कुनै भाग छुँदा थाहा नहुने र फुस्रो वा हल्का राता दागहरू देखा पर्ने सुरुका चिन्ह हो। यसबाहेक अनुहार र कानका लोतीमा गिर्खा देखिनु, छाला चम्किलो वा बाक्लो हुनु तथा आँखी भाउ झरेर जानु कुष्ठरोगका चिन्हहरू हुन्। समयमै यसबारे पहिचान नगरे पछि गएर हातखुट्टाका औँलाहरू कमजोर हुँदै गई खुम्चने र अन्तमा अङ्ग भङ्ग हुन सक्ने सम्भावना हुन्छ। सरकारले कुष्ठरोगीहरू सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम गरिरहेको भए पनि रोगबाट थाहा पाए पारिवारिक तथा सामाजिक बहिष्करण हुने डरले धेरै बिरामी खुल्न चाहँदैनन्। यसले बिरामीको पहिचान गरी उपचार गर्न समस्या पर्दै आएको छ। त्यसैले सामाजिक भेदभावलाई शून्य बनाउन सकेमा रोग निवारणमा सहयोग पुग्छ नै सरकारी लक्ष्य पनि पूरा हुनेछ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।